मलाई चाहिँ सिङ्गरहरूमा एकदम धेरै मनपर्ने चाहिँ पुष्कर सुनवार दाई पनि हो. म चाहिँ उहाँको दिन अनि रातमा भन्ने गीत गाउन चाहन्छु. दिन अनि रातमा तिमी नै तिमी, भोक अनि प्यासमा तिमी नै तिमी, दिन अनि रातमा तिमी नै तिमी, भोक अनि प्यासमा तिमी नै तिमी. तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास हर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे. हेलो, हाई, नमस्कार अनि अभिवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा. म प्रस्तुता चिरञ्जीवी भण्डारी तपाईँहरूमा प्रस्तुत भइसकेको छु. तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी. मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला. यो तपाईँहरूकै मेलोडी नेपाल टिभी. अहिले बजारमा म्याक्सिमम भन्दा पनि म्याक्सिमम नव प्रतिभाहरू, भनौँ न एउटा बाल प्रतिभाहरू भाइरल हुने ठुलो जमर्को चलिरहेको छ. यस्तै अवस्थामा मेलोडी नेपालको टिम, हाम्रो टिम, क्यामरामा केशव विश्वकर्मा र म प्रस्तुता चिरञ्जीवी भण्डारी पनि यसै गरी बाल प्रतिभा खोज्ने क्रममा सिन्धुपाल्चोकमा गएका थियौँ. त्यहाँबाट एकजना बहिनी लक्ष्मी सुनारजी अति मिठो गाउनुहुन्छ, आफू मान्छेमा त्यसै पनि राम्रै हुनुहुन्छ, स्वर पनि एकदम राम्रो छ. यति बेला उहाँलाई भेट्यौँ. उहाँको अलिकति फ्यामिली ब्याकग्राउन्ड पनि एकदम दयनीय अवस्थाको रहेछ. उहाँसँग हामीले बुझ्दाखेरि उहाँ जन्मेको डेढ वर्षमा चाहिँ उहाँलाई छोडेर उहाँको मम्मी चाहिँ बाहिर जानुभएको रहेछ विदेश, र त्यस पछाडि उहाँको बुवाले चाहिँ उहाँको पालन पोषण गर्नुभयो, र बुवा पनि उहाँ चार वर्षको पुगिसके पछाडि बुवा पनि विदेश जानुभयो. उहाँलाई माओलीको फेभरमा छोडेर जानुभयो, माओलीको हजुरआमाको फेभरमा छोडेर जानुभयो. र उहाँले चाहिँ आफ्नै सङ्घर्ष गर्दा गर्दै बिस्तारो आफूले आफूलाई बढाउँदै जाँदा र उहाँले गीत गुनगुनाउनु लाग्नुभयो, र यति मिठो गीत गुनगुनाउनु छ. एउटा परिवारको जुन सानो बाल्यकालको अवस्थामा एउटा बालकलाई, बालिकालाई जुन परिवारको एउटा माया चाहिन्छ, त्यो मायाबाट उहाँ चाहिँ वञ्चित हुनुभयो, र पनि आफूले आफूलाई सम्हाल्दै अहिले 14 वर्षको उमेरसम्ममा उहाँले चाहिँ धेरै राम्रो राम्रो गीतहरू चाहिँ चर्चित गायक गायिकाहरूको गाउनु भएको छ. र उहाँको प्रतिभालाई देखेर चाहिँ हामीले यस मेलोडी नेपाल स्टुडियोमा उहाँलाई चाहिँ हामीले निम्त्याएका छौँ. र उहाँ आज हामीसँग हुनुहुन्छ. उहाँसँग हामी चाहिँ साङ्गीतिक भलाकुसारी गर्नेछौँ, र उहाँको जीवन, भनौँ न 14 वर्षसम्मको जीवनयापनको बारेमा केही चाहिँ बुझ्नेछौँ, र उहाँलाई कुन सिङ्गर मनपर्छ र कस कसको बढी उहाँले चाहिँ गीत गुनगुनाउनुहुन्छ, र उहाँको सुमधुर आवाजमा चर्चित गायक गायिकाको गीत पनि तपाईँहरूमा चाहिँ हामी राख्नेछौँ. आउनुहोस्, उहाँलाई चाहिँ मेलोडी नेपाल टिभीमा स्वागत गरौँ. स्वागत छ लक्ष्मी सुनारजी तपाईँलाई मेलोडी नेपाल टिभीमा. थ्याङ्क यू सो मच. अनि मेलोडी नेपाल हेरिरहनु भएको दर्शकबिनहरूमा नि म लक्ष्मी सुनारबाट नमस्ते भन्न चाहन्छु. कुशल मङ्गल हुनुहुन्छ नि तपाईँ? सन्चै छु. अनि घरतिर सबै आरामै हुनुहुन्छ? घरतिर नि सबैजना आरामै हुनुहुन्छ. अब मम्मी त विदेशमै हुनुहुन्छ, बुवा र हजुरबुवालाई सन्चै छ. हजुरबुवा र बुबा मात्र हो घरमा चाहिँ. अब मामा घरमा चाहिँ फेरि मामा माइजू त्यति मात्र हुनुहुन्छ, किनकि भुइँचालोमा हजुरआमा पनि बित्नुभयो, त्यही माथि अस्ति दसैँमा पनि हजुरबा पनि बित्नुभयो. त्यति अहिले घरमा चाहिँ फेरि हजुरबा र बुवा मात्र हुनुहुन्छ, अनि म मम्मी विदेशमै हुनुहुन्छ. अनि घर परिवारको अलिकति ब्याकग्राउन्ड, तपाईँको चाहिँ आर्थिक अवस्था ठिक छैन, र तपाईँलाई यो म्युजिकल फिल्डमा चाहिँ कसले चाहिँ सपोर्ट गरिरहेछ? म्युजिकल फिल्डमा त सपोर्ट त मलाई अब प्रायःजस्तो त स्कुलबाट चाहिँ हुन्छ, घरबाट त्यति धेरै चाहिँ छैन है. मम्मीको पनि सपोर्ट छ, नभएको होइन, तर भयो नि त्यति धेरै आफूलाई चाहिने जति सपोर्ट चाहिँ मम्मी बुवाबाट नै धेरै चाहिँ छैन. मम्मी बेला मौकामा भेट्न चाहिँ आइरहनु भएको छ? आउँदै जाँदै गर्नुहुन्छ, अनि अहिले फेरि जानुभयो. बुबा चाहिँ गएर म जब 4 वर्ष थिएँ त्यसपछि त्यतिखेर गएर एकैचोटि अहिले आउनुभएको 10 वर्षपछि आउनुभयो. अहिले नै हो भेटेको बुवासँग चाहिँ मैले सानैदेखि चाहिँ. अनि कतिको माया गरिरहनु भएको छ बुवाले? बुबाले माया चाहिँ एकदम धेरै गर्नुहुन्छ,
सायद पहिलोचोटि कति पछि भेटेर आफ्नो छोरीलाई भनेर होला माया चाहिँ गर्नुहुन्छ नगर्ने होइन. अनि अलिकति तपाईँले जब बुझ्न लाग्नुभयो अनि सोध्नुभयो बुवाहरूलाई सोध्नुभयो बुवा कहाँ हुनुहुन्छ होइन भन्ने तरिकाले सोद्धाखेरि के भन्नुहुन्थ्यो? अब सानैदेखि अब आमा बुबाको मम्मी बुबाको माया नपाएपछि अब मामा घरमै हुर्केँ, त्यहीँनिर खेलेँ हाँसेँ, त्यही पढेँ, अब हुर्केँ होइन हजुरआमासँगै बसेर. अब मैले अब त्यस्तै अब आफ चित्त त दुख्छ नदुख्ने होइन सानैमा अब जुन भन्ने अब आफ्नो मम्मीको बुबाको साथ चाहिने बेलामा छोडेर जानुभयो भनेर मैले किन जानुभयो यसरी छोडेर मलाई एक्लै बनाएर यसरी सोद्धाखेरि फ्यामिली त्यस्तै आर्थिक अवस्था कम थियो, राम्रो थिएन, अब त्यस्तै गरिबी त्यस्तै थियो, अब आम्दानी पनि त्यति धेरै राम्रो थिएन. अब एउटा छोरी अब खानदिने अब हुन्छ नि के खान मन लाग्छ के खान मन लाग्दैन भनेर त्यति किन्ने पैसा समेत पनि थिएन. 5 रुपियाँ दिनलाई पनि एकदम धाउधाउ हुने थियो अरे पहिला मलाई. अनि मैले अहिले बुझेअनुसार चाहिँ त्यस्तै आर्थिक अवस्थाले गर्दाखेरि मम्मी चाँडै जानुभयो. त्यसपछि फेरि मम्मी नआउँदाखेरि नै म 4 वर्ष हुँदा फेरि बुबा जानुभयो. तर बुबा चाहिँ उतै बस्नुभयो, आउनु भएन. एकैचोटि 10 वर्षपछि आउनुभयो. मम्मी चाहिँ अनि आउँदै जाँदै गर्नुभयो. त्यही भएर सायद मम्मीले नि के गरी 1.5 वर्षमै छोडेर गएर अहिले नै आउनुभएको भयो नि. सायद मैले जस्तो आफ्नो मम्मी बुबालाई चिन्ने चाहिँ थिएन होला. अनि जस्तो तपाईँलाई छोडेर जानुभयो, तपाईँ बुझ्ने भइसके पछाडि त सोद्धाखेरि चाहिँ के भन्नुहुन्थ्यो? तेरो तँलाई पाल्नको लागि हाम्रो आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा जानुभएको भन्नुहुन्थ्यो बुवाहरू? त्यस्तै भन्नुहुन्थ्यो. अब पढाउनु पऱ्यो, पढाउनलाई पैसा छैन, तँलाई अब हुन्छ नि त्यही त भने त अघि नै भनिसकेँ मैले. अब 5 रुपियाँ दिनलाई 5 रुपियाँ मैले यसरी माग्दाखेरि समेत पनि एकदमै धेरै त्यतिसम्मको एकदम दुःख थियो. अनि अब जस्तै मलाई नै पाल्नकै लागि अब त्यही भएर नै मलाई पढाउनकै लागि भए पनि जानुभएको मम्मी बुवा त्यही भन्नुभयो मलाई चाहिँ. अरूको अरू बालबच्चाहरूलाई मम्मी बुवाहरूले हात समातेर स्कुल छोड्दा अनि आफू एक्लै जाँदाखेरि त्यति बेलाको फिलिङ्सहरू बताइदिनुहोस् न. अब त्यति बेलाको फिलिङ्स अब अहिलेसम्म त मलाई अहिले पनि रुन मन लाग्छ होइन. अब अरूको घरमा अब सबजना फ्यामिलीहरू हुँदाखेरि चाहिँ आफ्नो पनि यस्तै भयो हुन्थ्यो. मलाई मम्मी र बुबा सँगै भएर मसँगै बसेर हामी 3 जना यस्तो हुन्छ नि अब एकदम रमाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो नलाग्ने होइन. रुन्थेँ म नरुने चाहिँ होइन. मेरो मम्मी पनि यसरी आएर बसेदेखि कति हुन्थ्यो होला, अरूको जस्तै हुन्थ्यो होला मेरो पनि जस्तो लाग्थ्यो, तर त्यस्तो भएन. आफूले गीत गाएर मम्मीलाई सुनाउँदा ड्याडीलाई सुनाउँदा के भन्नुहुन्छ? आफूले गीत गाउँदाखेरि मम्मीले नि राम्रो छ भन्नुहुन्छ, बुबाले पनि राम्रै छ भन्नुहुन्छ. अनि अघि भन्नुभयो स्कुलबाट चाहिँ अलिकति सपोर्ट छ भन्नुभएको छ तपाईँले होइन. स्कुलबाट के कतिको सपोर्ट छ तपाईँलाई? आर्थिक अवस्थाले सपोर्ट छ कि होइन? ल ठिक छ तिमी गर्दै जाऊ भने तर एउटा बोलीको मात्र सपोर्ट छ कि के छ? सपोर्ट त अब बोलीकैबाट पनि छ होइन. प्रोग्रामतिर गीत गाउँदाखेरि चाहिँ जस सबैजना सरहरू सबजनाले एकदमै धेरै सपोर्ट चाहिँ गर्नुहुन्छ. तिमी यसरी नै अगाडिबाट म्युजिकलाई पछाडि नहटाऊ, घरबाट यस्तो प्रब्लम भयो भने पनि हट्ने त्यस्तो नगर, तिम्रो स्वर एकदम राम्रो छ, भविष्यमा गएर केही भन्न सक्छौ भनेर एकदम सपोर्ट चाहिँ गर्नुहुन्छ स्कुलबाट. स्टुडेन्टहरूबाट पनि सरहरूबाट झन् मेन त्यस्तो सपोर्ट छ. त्यही भएर पनि मलाई चाहिँ अब त्यसबाट नै एकदम फुल कन्फिडेन्स हुन्छ कि. प्रोग्राममा गाउँदा ट्र्याकमा गाउनुहुन्छ कि विदाउट ट्र्याकमा गाउनुहुन्छ? प्रोग्राममा गाउँदाखेरि ट्र्याकमा नै गएको छु. ट्र्याकमा गाउनु भएको छ. सबभन्दा बढी कसको गीत चाहिँ मनपर्छ तपाईँलाई? मलाई सबभन्दा बढी मेलिना राई दिदीको, अनि बोइजमा चाहिँ कमल खत्री दाईको मनपर्छ, अनि पुष्कर सुनुवार दाईको पनि मनपर्छ. मनपर्छ. अहिलेसम्म कतिवटा प्रोग्राममा तपाईँले गीत गाइसक्नु भएको छ? मैले अहिलेसम्म त खै 2-3-4 वटामा गाएँ होला. गाउन चाहिँ गएको छु 3-4 प्रोग्राममा गाउनु भएको छ. यही इन्टरभ्यूको क्रममा तपाईँको मुखबाट चाहिँ हामी 2 लाइन चाहिँ हाम्रो मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्णलाई चाहिँ तपाईँलाई मनपर्ने गीत र तपाईँले गुनगुनाइरहने गीत चाहिँ सुनौँ. म चाहिँ मेलिना राईदीले नै गाउनुभएको तिमीले बाटो फेर्यो अरे भन्न गाउन चाहन्छु. तिमीले बाटो फेर्यौ अरे
अर्कैलाई हेर्यो अरे तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे यो हल्ला छ तिमीले यो हल्ला छ तिमीले मेरो विश्वास हर्यो अरे तिमीले बाटो फेर्यो अरे थ्याङ्क यू वा एकदम राम्रो. अनि अहिले जुन एउटा ट्रेन्ड चलिरहेको छ बाल प्रतिभाहरू भाइरल भइरहेका छन् नि होइन, त्यो देख्दाखेरि मनमा चाहिँ कस्तो हुन्छ, म पनि एउटा चाहिँ चान्स पाएँ भने केही गर्न सक्छु भन्ने फिलिङ हुन्छ होला नि? एकदमै धेरै. अब अरूहरूको जस्तै अब अशोक दर्शीकै कुरा गरौँ होइन, उहाँको पनि यसरी नै आएको हो नि त यसरी इन्टरभ्यू लिएर. अनि मैले चाहिँ के सोच्थेँ भने कास मलाई पनि कोही दाईहरू कोही आउनु भएर ठुल्ठुलो मान्छेहरू आएर मलाई नै यसरी नै इन्टरभ्यू लिएर मेरो लागि नै यसै गीतहरू रेकर्डिङ गरिदिएर यस्तो गरिदिनु भएको भए म के हुन्थ्यो होला जस्तो एकदम त्यस्तो सोच्दै हुन्थ्यो. तर जे होस् अहिले चाहिँ भयो. जीवनमा अहिलेसम्मको अन्तरालमा कसलाई चाहिँ भेट्नु मन छ, हुन्छ नि गायक गायिका कसलाई भेट्न पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ? म त एकदम धेरै भेट्न मन लागेको मलाई मेलिना राई दिदीलाई नै हो, मेलिना राई दिदीलाई, अनि त्यसपछि राजेश पायल राई उहाँलाई, जो सिङ्गरहरू सबजनालाई, तर मेन चाहिँ मेलिना राई दिदीलाई भेट्न एकदम मन लागिरहेको छ. को जस्तो बन्न पाए हुन्थ्यो जस्तो लाग्छ? हुन्छ नि एउटा आर्टिस्ट अब गाउनुहुन्छ गायिका, यस्तो गायिका जस्तो म बन्न पाए हुन्थ्यो भन्ने के छ? मलाई मेलिना राई दिदी जस्तै बन्न मन लाग्छ, मतलब त्यही बने जस्तै हुन्थ्यो जस्तो लाग्छ. अनि एउटा रहर मात्रै हो कि म्युजिकल फिल्डमा र मैले लाइफै बनाउँछु भन्ने सोच्नु भएको छ? मैले चाहिँ लाइफ नै बनाउँछु भन्ने सोचिरहेको छु. अब मेरो फ्यामिलीबाट यति सपोर्ट त्यति धेरै नभए पनि दर्शकबिनहरूले नै माया र सपोर्ट दिनुभयो भने म बन्छु नै जस्तो लाग्छ मलाई, किनकि सपोर्टको एकदम धेरै जरुरत छ. त्यसैले प्रोग्रामहरूमा गीत गाइरहनु भएको छ, प्रोग्रामहरूमा गीत गाउँदाखेरि दर्शकहरूको साथ सपोर्ट त तपाईँले पाइरहनु भएको छ, उहाँहरूको फिडब्याकहरूले के भन्छ तपाईँलाई चाहिँ? अब भन्नुभयो स्कुलमा त वाह वाह तपाईँको छँदैछ, गीत गाइरहनु भएको छ, हामीले पनि तपाईँको प्रतिभा देखेर यहाँसम्म बोलाएका छौँ. बाहिर जुन तपाईँको प्रतिभा देखेर चाहिँ बाहिरी जुन हुनुहुन्छ नि दर्शकहरू, उहाँले चाहिँ के भन्नुहुन्छ, उहाँहरूबाट कस्तो फिडब्याक पाउनु भएको छ, एउटा सल्लाह सुझाव प्रतिक्रियाहरू? मैले यस्तो अब कम्पिटिसनहरू पनि जान्थेँ नगएको होइन, गएर एक्चुली म एकजना जज हुनुहुन्थ्यो, मैले नाम चाहिँ बिर्सेन उहाँको, म त्यसमा सेकेन्ड चाहिँ भएको थिएँ रियालिटी सो. हजुर रियालिटी सोमै याद छ रियालिटी सोको नाम? मैले कुन गीत गाएँ, दिन ढल्यो अँधेरी रातमा भन्ने गीत गाएको थिएँ, सुनौँ न. दिन ढल्यो अँधेरी रातमा यो मन जल्यो निष्ठुरीको यादमा, दिन ढल्यो अँधेरी रातमा यो मन जल्यो निष्ठुरीको यादमा, चोखो मायाले गला रेटियो दिलको बारीमा ढुङ्गा भेटियो, पलाएका आशाहरू सबै मेटिए, दिन ढल्यो अँधेरी रातमा यो मन जल्यो निष्ठुरीको यादमा. थ्याङ्क यू. वाह वाह यति मिठो गाउनुहुन्छ, सिक्नु भएको छैन होला जहाँसम्म, सिके अझै राम्रो हुन्छ जस्तो लाग्छ कि लाग्दैन? सिक्यो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई, किनकि मैले म्युजिक त्यति राम्रोसँग चाहिँ सिकेको छैन. स्कुलमा चाहिँ कहिले काहीँ अब जस्तै एक हप्तामा एकचोटि त्यही पनि होल क्लासकै हुन्थ्यो, त्यसमा अब भोकल गिटारिस्ट छुट्टै छुट्टै त्यस्तो गरिने थिएन.
एकै ठाउँमा गीत गाउने अब हार्मोनियममा त्यति गाएँ तर त्यस्तो राम्रोसँग चाहिँ सिकेको छैन तर अझै सिक्न पाएँ भने चाहिँ अहिलेभन्दा पनि धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई त्यो काठमाडौँमै बसेर मजाले म्युजिक शिक्षा लिने चाहिँ भित्रबाट एउटा इच्छा चाहिँ छ तपाईँलाई मन परेको लाइफमै हुन्छ नि गीत त सबै मनपर्छन् र आफूलाई पनि भित्रबाट छोएको कुनै गीत हामी चाहिँ मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्णलाई सुनाउन चाहन्छौँ अब गीत त सबै मनपर्छ होइन कुन गाउनु अहिले चाहिँ हुन्छ नि तपाईँलाई तपाईँले जान्ने बुझ्ने भइसके पछाडि हुन्छ नि टचअप गरेको गीत क्या हुन्छ नि त्यो सुन्ने बित्तिकै वा लागेर तपाईँले गुनगुनाएको गीत कुनै छ भने मैले त्यो मनमा भन्ने गीत गाउँछु प्राय जस्तो चाहिँ त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ तर भन्न सक्दिन त्यो दिन तर भन्न सक्दिन त्यो दिन मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ थ्याङ्क यू वाह कति मिठो गीत गाउनुभयो अब हामी अझै एक दुईवटा तपाईँको मुखबाट चाहिँ गीतहरू चाहिँ हामी सुन्न चाहन्छौँ किनभने विशेष गरेर तपाईँलाई हेरिरहनु भएको होइन मेलोडी नेपाल टिभी हेर्दाखेरि तपाईँलाई झक्क देखिरहनु भएको जति पनि हुन्छ उहाँले चाहिँ एउटा गीतहरू चाहिँ सुन्न चाहनुहुन्छ अझै दुईवटा गीत चाहिँ हामी चाहिँ तपाईँको मुखबाट टक्क माथि माथिको मुखबाट चाहिँ सुन्न चाहन्छौँ कुन गीत गाउनु कमल खत्री दाइले गाउनुभएको हाँस्न सिके भने अँध्यारो अँध्यारो लाग्थ्यो यो जीवन तिमी आयो संसारै उज्यालो लाग्न थाल्यो संसारै बिरानो लाग्थ्यो यो सबै तिमी आयो संसारै प्यारो लाग्न थाल्यो मैले आज हाँस्न सिकेँ बाँच्न सिकेँ तिमीलाई तिमीलाई पाएर मैले आज हाँस्न सिकेँ बाँच्न सिकेँ तिमीलाई तिमीलाई पाएर अर्को चाहिँ एकै नजरमा भन्ने गीत मैले अघि भयो दुई तिन दिन भयो मात्रै सुनेको त्यो गीत चाहिँ एकै नजरमा माया बस्यो है ओठ टोकी हाँसिदिनाले त्यो आँखाले जिउँदै मार्यो है ओठ टोकी हाँसिदिनाले एकै नजरमा माया बस्यो है लुकी छिपी हेरिदिनाले त्यो आँखाले जिउँदै मार्यो है ओठ टोकी हाँसिदिनाले फुल हो कि जुन तिमी कहाँ सजाई राख्ने छातीभित्र राख्ने हो कि आँखाभित्र राख्ने फुल हो कि जुन तिमी कहाँ सजाई राख्ने छातीभित्र राख्ने हो कि आँखाभित्र राख्ने एकै बोलीले गोली लाग्यो है मिठो वचन गरिदिनाले त्यो आँखाले जिउँदै मार्यो है ओठ टोकी हाँसिदिनाले
थ्याङ्क यू. अनि धेरै गीतहरू गाउनु भएको छ होइन, धेरै गीतहरू गाउनु भएको छ, तपाईँको आवाज पनि यति मिठो छ, सबैले सुन्नु भएको छ. यो आवाज तपाईँलाई सुनेर कोही कतैबाट आर्थिक रूपले लतेर गीतको लागि मैले यति खर्च गरिदिन्छु तिमी चाहिँ गीत गर न त भनेर कसैले त्यस्तो आश्वासन दिनुभएको छ, देखाउनु भएको छ? छैन त्यस्तो देखाउनु त, यही मेलोडी नेपालले नै हो सुरुचोटि केशव विश्वकर्मा दाई र पुष्कर सुनुवार दाई लगायत अल टिमहरूले नै मलाई अफर गर्नुभएको, यही मेलोडी नेपालले नै गरेर हो म आएको यहाँनिर. एकदम मिठो गुण गीत गाउनुभयो तपाईँले है. तपाईँ यो मेलोडी नेपाल टिभीमा हामीले लिएर आयौँ र हामीले भनिसकेपछि तपाईँ यहाँ आउनुभयो र छोटो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म र हाम्रो चाहिँ मेलोडी नेपाल टिभी होल युनिटको तर्फबाट तपाईँको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छौँ र तपाईँको साङ्गीतिक यात्रा अझ अगाडि बढोस् भन्न चाहन्छु. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच हजुर.